एकचोटिलाई पहिला 1 2 तिर नै हेरौं 1 मा कसलाई के आएको रहेछ त्यसपछि 7 मा जाउँला ल 1 which number abcd which number tell me 1 मा कसलाई प्रब्लम थियो कुनमा म त्यो गर्छु है which number of 1 you don't know B and C ल 1 b and c I'm doing 1 sir b यो त 6.2 हो त ए 6.3 मा जाने ल 3 मा गइदिने नि फेरि ल आयौ ल 1 bs मा कहाँ छ र 1 2 3 4 पो छ त सर त्यही त भनेको नि एक नम्बर गुड मर्निङ ल यसबाट कुन आएन छिटो भन्ने टेल मी फास्ट सर एक नम्बर मर्निङ सर 2 र 3 सिकाइदिन न भने ल 2 3 को ल 2 को लिसन अबाउट 2 को बारेमा सुन्ने 2 को मैले गरेको पनि थिइन तपाईहरुले सक्नुहुन्छ भनेर छोड्दिएको थिए ल a bus has to travel a distance of 576 किलोमिटर and 300 मिटर एउटा बस चाहिँ यति यहाँ म एउटा ओभल भित्र राखे यति डिस्टेंस ट्राभल गर्नु पर्ने छ जसमध्ये इट हैज ट्राभल अ डिस्टेंस अफ 295 किलोमिटर and 600 मिटर जति ट्राभल गर्नु पर्ने थियो त्यसबाट 295 किलोमिटर and 600 मिटर ट्राभल गरिसक्यो भने अब लास्टमा छ हाउ मच डिस्टेंस इज लेफ्ट टु ट्राभल कति डिस्टेंस ट्राभल गर्न बाँकी छ यस सर टेल मी आई नि मैले सबै गरिसके नि ल गुड वेल डन सर यस टोटल डिस्टेंस एकचोटि मैले लेख दिए कति ट्राभल गर्नु पर्ने छ 576 किलोमिटर 300 मिटर त्यसपछि ल ट्राभल्ड डिस्टेंस जुन चाहिँ ट्राभल गरिसक्यो ट्राभल्ड v2 युज गरेको छु मतलब ट्राभल गरिसकेको डिस्टेंस कति त 295 किलोमिटर 600 मिटर अब चाहिँ लेफ्ट डिस्टेंस टु ट्राभल चाहियो ट्राभल गर्न बाँकी त्यसको लागि एकचोटि सबट्र्याक्ट गर्दिन ल सबट्र्याक्ट गरेर आन्सर लेखिदिनु पर्छ किलोमिटर meter total distance is 576 kilometer and 300 meter सर आज हाम्रो नेट आउने जाने भइराको छ ए कहिले काहीँ त्यस्तो हुन्छ ओके हेलो ओसिन दराई के गरेको राम्ररी बस्नु त सर सिट पेपर लि अनि स्क्रिनमा आएर त कोसँग कुरा गरिरा तिमी यताउति हेर्न पाइँदैन है क्लासको बेलामा 295 किलोमिटर and 600 मिटर अब घटाइदिम टोटलबाट ट्राभल गरिसकेको डिस्टेंस घटाइदिम we can't subtract 600 from 300 बाट 600 घटाउन सकिन्न त्यही भएर 300 मिटरले चाहिँ किलोमिटरबाट बरो लिन्छ this meter takes borrow from kilometer 1 kilometer it takes 1 kilometer लिन्छ तर 1 किलोमिटर चाहिँ 1000 मिटर हो अरुबाट 1000 मिटर लिएपछि कति बन्यो त 300 थियो 1000 लियो 1300 now subtract from 1300 1300 बाट चाहिँ 600 घटाउने
कति हुन्छ 1300 माइनस 600 कति त 700 इजी छ त्यही भएर डाइरेक्ट घटाइदिएको नाउ किलोमिटर इज 575 किलोमिटर चाहिँ 575 छ 1 लेस छ त्यो भन्दा अरुले 1 दिएकोले यो चाहिँ 575 रहेछ 575 बाट घटाउँ 5 minus 5 0 7 minus 9 we can't subtract 7 ले 5 बाट बरो लिन्छ है आफैबाट पनि आफ्नै त्यो टेन्स प्लेसमा 7 छ 100 प्लेसमा भएकोबाट है 1 10 जालिएपछि 17 17 minus 9 equal to 8 लास्ट मा भएको 5 चाहिँ 4 छ अहिले 4 4 minus 2 is 2 now we can write how much distance left to travel? The distance Sir, my answer is correct. left to travel is Answer is correct. okay good. Sir, my answer is correct. अनि जसको एन्सर करेक्ट छ उहाँहरुले सोध्नुभयो कि अरूले सोध्या रहेछ यो सर 2 को सिकाइदिनु भनेर अरूले सोधेको रहेछ कि this means and Sir, ओसिनले सोधे ल ओसिन हो आफूले गरिसकेको छ आउँछ भने त्यही कुरा नसोध्ने ल आफ्टर दिस 3 नम्बर इज अल्सो सिमिलर किन भने भन्दाखेरि 7 नम्बर दिनु न म 7 पनि गर्छु नि त किन हतार गर्नु पर्यो आई क्यान डु 7 अल्सो 7 गर्न नि भ्याउँछ के 3 पनि एकजनाले सोधेको रहेछ म सिकाइदिन्छु 3 मा एउटा बाख्रालाई बाँध्नलाई डोरी किनेको रहेछ के टोटल डोरी को लेन्थ दिएको छ सुरुमा बाख्रालाई बाँधेको हेरेको छ कि छैन कसैले डोरीले देखेको छ कि छैन बाख्रालाई बाँधेको यहाँ मैले ल अहिले मैले ओभल भित्र राखे 120 मिटर एन्ड 45 सेन्टिमिटर यति लामो डोरी किनेर ल्यायो के केलीले अनि यो किनेर ल्याएपछि पुरै डोरीले बाख्रालाई नबाँधेर त्यसबाट चाहिँ केही डोरीले चाहिँ बाख्रालाई बाँध्यो अरु बाख्रालाई बाँधेपछि बाँकी कति डोरी भनेर सोधेको छ कि कत्रो लेन्थ रोपको टोटलबाट बाख्रालाई बाँधेको लेन्थ घटाइदिने ल त्यही गरौँ केलीले किनेको रोपको चाहिँ टोटल लेन्थ लेखेँ एकचोटि 120 मिटर 45 सेन्टिमिटर त्यसपछि लेन्थ अफ युज्ड रोप length of used rope के साधन लेखेको पनि यहाँ length of used rope to tie a goat लाई बाँध्नको लागि युज गरिएको रोपको लेन्थ त्यो चाहिँ ओए हेर्नु न पुष्पराज कति अघि केरेको के रहेछ हेलो पुष्पराज सान मलाई फोन नम्बर पुष्पराज मक्को Don't do that, Pushparaj. Yes, sir. त्यस्तो नगर अब चाहिँ बाख्रालाई बाँधेपछि टोटल डोरीबाट के काटेर बाँधेको होला अनि कति बाँकी त त्यसको लागि टोटलबाट बाख्रालाई बाँधेको रोप चाहिँ घटाइदिने यसपछिको सबट्र्याक्ट गर्छु म तर सबट्र्याक्ट
राइट साइडमा गरिरहेको छु एरोले देखाइदिन्छु म ठाउँ अलि कम भयो यहाँ यसपछि चाहिँ माथि गर्छु है यसको सब्ट्र्याक्सन माथितिर राइट साइडमा ल अब सब्ट्र्याक्ट गर्नलाई मिटर र सेन्टिमिटर दिएको छ ल मिटर सेन्टिमिटर लेन्थ गिभन इन 2 युनिट मिटर एन्ड सेन्टिमिटर ल राइट टोटल लेन्थ टोटल लेखिदिउँ 120 मिटर आफ्टर मिटर सेन्टिमिटर इज 45 यसबाट चाहिँ घटाइदिनु पर्यो जत्रो लामो चाहिँ रोपले बाख्रालाई बाँधेको छ दैट इज 45 मिटर एन्ड 45 चाहिँ अलिकति राइटमा जान्छ अब ठिक ठाउँमा छ है देन 70 सेन्टिमिटर अब सबट्र्याक्ट गरेर एन्सर लेख्नु पर्छ पहिला सबट्र्याक्ट गरौँ Can we subtract 70 from 45? 45 बाट 70 घटाउन सकिन्छ कि सकिन्न डाइरेक्ट सकिन्छ कि सकिन्न के छ बोल्दैमा कसैको केही खर्च भइराछ Can you subtract 70 from 45? No sir. सकिन्छ तर बरो लिएर डाइरेक्ट चाहिँ सकिन्न 70 ठुलो छ बरो लिएर सकिन्छ भन्नुपर्छ है ल बरो लिनु पर्यो ल 45 सेन्टिमिटरले मिटरबाट बरो लिन्छ कति मिटर बरो लिन्छ 1 मिटर अनि 1 मिटर 100 सेन्टिमिटर हो त्यही भएर 100 + 45 145 लेखौँ न त्यसबाट घटाउँ 145 बाट अब घटाउने 70 लाई अब सबैले सक्छ 5 - 0 5 14 - 7 7 नेक्स्ट मीटर इज नाउ 119 मीटर चाहिँ अहिले 119 छ 1 अरुलाई दिएको कारणले गर्दा मिटरले सेन्टिमिटरले 1 दिएको थियो बरो साप्टी दिएको थियो 119 छ अब यसबाट घटाइदिउँ 9 - 5 4 होमवर्कको 4 नम्बर सिकाइदिनु न 11 - 4 = प्लिज सर प्लिज गा सिकाइदिनु न यो पहिला सक्न देऊ न त यसपछि सिकाउँछु नि त ओके सर अहिले म एउटा गरिरहेको छु त्यसको एन्सर मैले लेख्नु परेन ओके 3 को गरिरहेको छु 3 को ल अब क्वेशन्सले जे सोधेको छ त्यो चाहिँ एन्सरमा लेखिदिनु वर्डमा के छ भने हाउ मच लेन्थ अफ रोप इज लेफ्ट द लेन्थ अफ सर यो अहिले तपाईले गरिरहनु भएको नि हो त्यो 3 नम्बर के हो 3 को हो 3 कै हो द लेफ्ट लेन्थ अफ रोप 74 meter and 75 centimeter. And listen one thing, यस्तो word problems exam मा आइदियो भने अथवा होमवर्क गर्ने बेलामा कुनै बेलामा वर्डले चाहिँ धेरै कन्फ्युज गर्यो भने के गर्ने कसैलाई थाहा छ कि मैले एड गर्नुपर्ने छ और सबट्र्याक्ट गर्नुपर्ने छ थाहा छ र पनि वर्डमा गाह्रो लाग्यो भने पनि छोड्ने हैन क्वेशन्सलाई एड सबट्र्याक्ट गर्दिने कम से कम ओके वर्ड प्रब्लमलाई वर्डमा एन्सर लेख्यो भने दैट इज बेटर धेरै नै राम्रो हो त्यो कुरो तर
वर्डमा प्रब्लम भएपछि कम से कम एड सब्ट्र्याक्ट गर्यो भने पनि त्यहाँ 75% 80% काम भयो हाम्रो। त्यही भएर गर्ने छोड्ने काम नगर्ने ल। ओके, आफ्टर दिस आई वान्ट टु गो इन नेक्स्ट आई थिंक 7 नम्बर यु हेभ सेड मी टु डु। यसपछि म 7 को गर्छु। होमवर्कको 4 नम्बर सिकाइदिनु न, लास्टमा 7 को सिकाइदिनु न हुँदैन? होमवर्कको 4 भनेपछि ए 4 नम्बर आज 19 गते होला। यसको तल मुनिको म्याडी जो तिमीले गरेन? गरेन। गरे। के हेर्दै बसेको त हिजो टिभी हेरेर बसेको म्याडी त हो कि हैन भन त म्याडी? टिभी हेरेर बसेको थियो हिजो, मलाई थाहा छ। आई नो। सर हिजो मलाई सन्चो थिएन, त्यही भएर मैले होमवर्क नहाले। अनि आज त हाल्नु पर्यो नि त। आज हाल्छौ? सर हाल्दिन्छु त हाल्छु त भने, तर बिहान पनि सन्चो नभएर। ल ठिकै छ। सन्चो छैन भने हेल्थमा ध्यान दिनु पर्यो, आफ्नो केयर गर्नु पर्यो। निको भएपछि हाल्नु पर्छ है। ओके, छोड्नु हुँदैन। निको भएपछि सन्चो भएपछि हालिदिनु पर्छ। ल लेट्स गो इन 7। गेट वेल सुन। के भइरहेछ? टाउको दुख्या हो? ज्वरो अनि टाउको रिङ्गाटो यस्तो के भन्छ त्यो जिउ भित्र के रे बुझ्यो चर्किरा जस्तो लाग्थ्यो हिजो। विकनेस फिल भइरहेछ। मम पनि बिरामी हुन्छ, अहिले सुतिराम भएको थियो। ल डाक्टरको सल्लाह लिने अनि आफ्नै परिवारमा पनि अलिअलि टाढै बस्ने है। खानपिनमा ध्यान दिनुपर्छ। डाक्टरसँग सल्लाह लिनुपर्छ, कस्तो कस्तो खाना खाने यस्तो अवस्थामा सल्लाह लिएर त्यो अनुसार गर्नुपर्छ, नभए कहिले काहीँ गाह्रो पर्न सक्छ। ओके, लेट्स गो इन 4 को सोधियो एकजनाले। 4 को गरौँ। एकजना भनेपछि म्याडीले सायद। ल नम्बर 4 गरौँ। ल म्याडी। इन 4 given Ravindra travel कसको बाटो ब्याकग्राउन्ड साउन्ड आएको छ नि गरौँ। फोर क्वेश्चंस एकचोटिलाई ल माथि गरेर देखियो। ल लिसन, रविन्द्र ट्राभल 10 किलोमिटर 300 मिटर एन्ड 50 सेन्टिमिटर बाई बस। रविन्द्रले बसले ट्राभल गर्यो सुरुमा दिएको डिस्टेन्स। सुन्ने म्याडी? आर यु लिसनिङ मी? म्याडी सुनिरहेछौ? ल कति बसले ट्राभल गर्यो रविन्द्रले? कति ट्राभल गर्यो हेरेर भन्नु पर्यो छिटो। नम्बर 4 हेरेर कति ट्राभल गर्यो बसले? क्वेशन्स मात्र हेर्न भनिरहेछु है। हेरेर भन त। रविन्द्र ट्राभल्स पछि के लेखेको छ? 10 किलोमिटर। त्यो त पुरै भन्नु पर्यो नि। 10 किलोमिटर 300 मिटर यसरी कति? ल के छ? स्क्रिनमा ध्यान छैन कि क्या हो? 10 किलोमिटर 300 मिटर 50 सेन्टिमिटर। यति चाहिँ बसले ट्राभल गर्यो। त्यसपछि बस लेखेको छ। ल सेकेन्डमा दिएको भन्नु पर्यो। ल अगेन बाई मोटरसाइकल। मोटरसाइकलले कति ट्राभल गर्यो? मोटरसाइकल पढेपछि कति डिस्टेन्स दिएको छ? के छ? त्यसपछि किलोमिटर मिटर दिएको छैन कतै? थाहा छ। कति छ?
40 kilometer 800 meters 60 centimeters ल 60 यति चाहिँ centimeter यति चाहिँ मोटरसाइकलले ट्राभल गर्यो भने बस र मोटरसाइकल दुवैले कति ट्राभल गर्यो के गर्न सकिन्छ होला दुवैको डिस्टेन्स निकाल्न सबट्र्याक्ट गर्न सकिन्छ कि के गर्न सकिन्छ and एड गुड हो एड गरौँ ल क्वेशन्सले क्लियर भनिदिएको हुन्छ कि यो गर्नुस् भनेर क्वेशन्स पहिला हामीले पढ्न जान्नु पर्छ अब क्वेशन्स पढ्न कसैलाई अल्छी लाग्छ भने त्यहाँ चाहिँ समस्या आउँछ यु कान्ट सोल्भ एनी क्वेशन्स इफ देयर इज नट ह्याबिट टु रिड क्वेशन्स पढ्ने बानी छैन भने पछि पछि पनि दुःख पाउँछ त्यही भएर पहिला क्वेशन्स पढिदिने के जुन एक्सरसाइज भने त्यसपछि सोल्भ गर्ने ल सर मलाई एन्सर थाहा छ भने के थाहा छैन वर्डमा लेख्न थाहा छैन ल म सर्टकटमा गरिदिन्छु यसलाई किलोमिटर मिटर सेन्टिमिटर एन्सर त मलाई पनि थाहा छैन तर सोल्भ गरेपछि मात्र भन्छु सिधै एन्सर थाहा भएर थोरै हुन्छ ल 10 350 ओके यसपछि गर्छु नि रश्मिता 7 सकेपछि ल गरिसकेकोलाई कतिचोटि गर्ने के एउटै त्यो त्यही त मलाई थाहा छ म्याम यो मैले सिकाएको छु एकपल्ट हैन पटक पटक सिकाएको छु त धेरैले चाहिँ सर फास्ट भइदियो सरले चाहिँ पढाएको मेरो छोरा बुझ्दैन भनेर पनि धेरैले भन्ने गरेको छ त्यही भएर जसले जे भन्छ त्यो म सिकाउने गरेको छु के कोही हैन उनीहरु त्यो तपाईले ठीक हो सर एकचोटि त तपाईले हिजो गर्नु भयो त अनि त्यो विद्यार्थी के भएको त त्यो मैले गरेको थिएँ मलाई एकचोटि थाहा पनि छ गरेको हेर्नु पर्दैन त गरेको थिएँ फेरि रिपिट गरिदिएको अब यस्तै हो स्लो भइदिनुस् भनेर मलाई अनि विद्यार्थीहरूलाई बुझिदिनुस् भनेर धेरै ठाउँबाट अस्ति मिटिङमा कोहीले कुरा राख्नु भएको थियो कुनै विद्यार्थी धेरै कुनै विद्यार्थी हैन गर्नु भइसकेकोलाई त त्यो विद्यार्थीले गर्न पर्छ नि त नि कति दोहोर्याएर त्यही एउटै झुन्डेर बस्नु त सर गर्नै पर्ने हो तिनीहरूले प्रयास गर्नु न सर त्यो गरिसक्नु भएकोलाई त ट्राई गर्नु भन्दिन न ट्राई गर्न त उनीहरूलाई मैले सबैलाई चान्स दिएकै हो अब घरमा ट्राई गरेर पनि ल हुन्छ ठिकै छ अब सबैलाई लिएर हिँड्नुपर्छ त्यही हो ल 4 को अब सेकेन्ड डिस्टेन्स लेखौँ 800 मिटर त्यसपछि अर्को ल अर्को के छ यसपछि 60 सेन्टिमिटर अब दुवैलाई एड गर्दियौं सबट्र्याक्ट गर्न मिल्दैन यस्तै हो स्लो स्टुडेन्टलाई हेरेपछि ट्यालेन्ट स्टुडेन्टलाई अलि असर पर्न जान्छ ट्यालेन्टलाई हेरेपछि स्लोलाई असर पर्न जान्छ अलि गाह्रो छ ल 50 + 60 = 110 हिजो पनि गरेकै थियो फेरि एकचोटि म गरिरहेछु 110 300 र 800 जोड्दा 1100 10 र 40 जोड्दा 50 नाउ लेट्स राइट फाइनल आन्सर सेन्टिमिटर 110 बाट 10 मात्र लेखिदिने के 100 भन्दा सानो के 10 100 सेन्टिमिटर लेखिनौ त्यो 100 सेन्टिमिटरलाई 1 मिटर बनाएर मिटरमा जोड्दिने 1 मिटरमा जोडौं देन मिटर विल बी 1101 1101 हुन्छ तर 1100 बाट पनि यो 1000 मिटरमा नलेख्दिनु यहाँ नलेखेर 1000 मिटर लाई 1 किलोमिटर बनाएर किलोमिटरमा एड गरिदिनु ल 1000 मिटर इज 1 किलोमिटर 50 किलोमिटर + 1 51 अब आन्सर सेन्टेन्समा लेखिदिउँ त्यसपछि 8 मा जाने हामी त्यसपछि ल व्हाट इज
मेन क्वेशन्स फोरमा के रहेछ एकछिन जुम गर्छु अलि how far does he travel? He travel 51 kilometer, 101 meter and 10 centimeter. यति चाहिँ जम्मा ट्राभल गरेको रहेछ दुबईले ल 7 नम्बर गर्दिन अब 7 गर्दिन 7 8 हुन्छ 7 8 मा जाने अब ल राइट दिस मच राइट एभ्रीबडी सबैले लेख्नु पर्यो 7 8 ल सर अब 7 र 8 गर्ने हुन्छ यति लेख्नु पर्यो नि त Can I raise 2 number 2 को मात्र मेट दिम त 2 को if you all have written them Yes sir ल 2 को मात्र मेट छु अनि 7 को 8 को Yes, sir. पहिला 7 8 कै गर्दिन्छु म रजस्मिताले पनि सिक्न पाउनु पर्छ हुन्छ 8 को गर्दिन्छु अनि 7 को गर्दिन्छु ल हेलो रजस्मिता लिसन मी रजस्मिता Yes sir ल सुप्रिम बट क्लोथ्स भनेर दिएको छ कति क्लोथ्स चाहिँ सुप्रिमले किनेको छ हेरेर भन्नु पर्यो 8 नम्बरमा कति क्लोथ्स किनेको रहेछ सुप्रिमले 2 meter 40 centimeter ल त्यही म लेख्दिन्छु सुप्रिमले किनेको क्लोथ्स को लेन्थ लेख्छु अब सुप्रिम रहेछ ल सुप्रिमले किनेको लेन्थ कपडाको चाहिँ कति छ त्यो लेख्छु है दैट इज 2 meter and 40 centimeter 2 meter and 40 centimeter त्यसपछि के भनेको छ भने युज्ड फर प्रिपेयरिङ सर्ट सिलाउनलाई त्यो कपडा मध्ये केही कपडा चाहिँ खर्च गर्यो ल लेन्थ अफ युज्ड क्लोथ टु स्टिच सर्ट सिलाउनलाई कति कपडा चाहिँ युज गर्यो सुप्रिमले 96 सेन्टिमिटर मात्र रहेछ ल यसलाई चाहिँ 96 सेन्टिमिटर मात्र रहेछ मिटर दिएको छैन त्यही भएर यसलाई चाहिँ के गर्दियो भने एकछिन है 2 meter and 40 centimeter जुन दिएको छ नि 2 meter and 40 centimeter त्यसलाई एकचोटीलाई सेन्टिमिटरमा लेख्दिन्छु म हेर्नुस् टोटललाई 2 meter is 2 multiply 100 centimeter plus 40 centimeter 240 हुन जान्छ त्यो टोटल लेन्थ इक्वल टु 200 plus 40 240 सेन्टिमिटर चाहिँ लेन्थ भएको क्लोथ थियो त्यसमध्ये चाहिँ कपडा सर्ट सिलाउनलाई यहाँ प्रिपेयर लेखेछु म पनि प्रिपेयर लेखिदिन्छु सर्ट सिलाउनलाई चाहिँ 96 सेन्टिमिटर खर्च गर्यो क्वेशन्सले जे भनेको छ त्यही गर्नुपर्छ है अब भने अब कति क्लोथ्स चाहिँ बाँकी छ त बाँकी लेफ्ट क्लोथ्स निकाल्नलाई ल यसमा डाइरेक्ट नै गर्दियौं लेफ्ट क्लोथ्स इक्वल टु टोटलबाट घटाइदिउँ ल टोटल चाहिँ 240 सेन्टिमिटर माइनस सर्टमा खर्च गरेको 96 सेन्टिमिटर अब घटाएर लेख्दिउँ त कति हुन्छ ल टेल मी वान अफ यु 240 बाट 100 घटाएको भए 140 हुन्थ्यो तर 96 मात्र घटाइएको छ 4 कम त्यही भएर 140 नभएर 144 हुन्छ सर 144 सेन्टिमिटर
अब 144 सेन्टिमिटर लेख्दा नि भयो एन्सर, अथवा यसैलाई म ब्राकेटमा लेख्छु, यसैलाई 1 मिटर एन्ड 40 सेन्टिमिटर लेख्यो भने पनि हुन्छ है। 1 मिटर एन्ड 40 सेन्टिमिटर लेख्यो भने पनि कुरा त्यही हो। 144 सेन्टिमिटर लेख्ने हो भने पनि कुरा त्यही हो। जुन लेख्दा नि भयो। ल म एकचोटि मिटर सेन्टिमिटर दुबईमा लेख्दिएँ। ल 1 मिटर एन्ड 40 सेन्टिमिटर लेख्दिएँ। ल टोटल लेन्थ चाहिँ दुबईमा दिएकोले मैले दुबईमा लेख्दिएँ, बट 144 सेन्टिमिटर 44 छ। 144 सेन्टिमिटर मात्र लेख्दा पनि हुन्छ, अथवा मिटर सेन्टिमिटर दुवै लेख्दा नि हुन्छ, कुरा त्यही होला। 144 छ है। सर तपाईको आवाज अड्की अड्की आएर अब कहिलेकाहीँ नेटले त्यस्तै गर्छ, हामीले बोलेको कुरा। अब 7 मा जाने हो। अब 7 नम्बरमा जाने। ओके, लिसन 7 को बारेमा सुन्नु पर्यो पहिला सबैले। लिसन अबाउट नम्बर 7। 17 को गर्ने हो। यसपछि एक कसले यति लेखेछ? डोन्ट राइट इन बोर्ड। viewers drawing. Okay, 7 मा के छ एकचोटि हेरौँ ल। A land is 20 meter 30 सेन्टिमिटर long। ल यसको लागि म एउटा स्केच ड्रा गरेर देखाउँछु। which number I can erase। अब कुन मेटाइदिउँ? एउटा मेटेपछि इरेज गरेपछि गर्छु है 7 को। अनि लेन्थ ब्रेड्थ ड्रा गरेर देखाउँछु। राइट, I'm giving 4 number मेटेर गर्दिन। 4 number मेटेर गर्दिन। 4 भन्दा पहिला 3 को मेट्न चाहन्छु। I want to erase 3। पहिला 3 को गरेको हो नि त। 3 को सबैले सारेको हुनु पर्ने छ। Have you written in your copy? Yes sir। ल 3 को मेट्छु है। 3 को अरु सार्दै गर्ने। म 3 को मात्र मेटेर 7 को गर्छु। Okay, listen। एक्चुअली मैले माथि नि 3 लेखिदिएँ। In 7 given a land is 20 meter 30 centimeter long। एउटा जमिन रहेछ कसै